नमस्कार, म प्रशान्त छेत्री लिएर आएको छु तपाईँहरूको निम्ति टप 7 करियर अप्सन आफ्टर 12 पास फ्रम आर्ट्स स्ट्रिम। यदि तपाईँले यो साल 12 पास आउट हुनुहुँदैछ र आर्ट्सबाट तपाईँले 11-12 गर्नुभएको छ र कुनै पनि कोर्सको निम्ति तपाईँ कन्फ्युज हुनुहुन्छ, कुन चाहिँ कोर्स गर्नु भनेर सोचिरहनु भएको छ भनेदेखिलाई आजको यो भिडियोमा तपाईँहरूको डाउट क्लियर हुनेछ। 7 यस्तो कोर्सेसहरू लिएर आएको छु जुन चाहिँ तपाईँहरूको फ्युचरको लागि बेस्ट एन्ड बेस्ट हुनेछ र यो 2022-भित्रको बेस्ट कोर्स तपाईँहरूको निम्ति म लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो यो भिडियोलाई लाइक गरिदिनु होला। अगर तपाईँले मेरो भिडियो सब्सक्राइब गर्नुभएको छैन भनेदेखिको यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथै तपाईँको कोही साथीहरू हुनुहुन्छ या भाइ बहिनी हुनुहुन्छ जो यो साल 12 पास आउट हुनेवाला छ भनेदेखिको उहाँहरूकोलाई यो भिडियो सेयर गरिदिनुहोस् होला। भिडियोलाई सुरु गर्दा हाम्रो कोर्सेसहरूमा मैले फर्स्ट नम्बरमा राखेको छु ब्याचलर अफ आर्ट्स। ब्याचलर अफ आर्ट्सको कोर्स ड्युरेसनको कुरा गर्दाखेरि 3 वर्षको हुन्छ। साथै यसको जब पोजिसनको कुरा गर्दाखेरि ब्याचलर अफ आर्ट्स सकेर तपाईँले राइटरको जब प्रोफाइलपट्टि जानु सक्नुहुनेछ, टिचरको निम्ति ट्राई गर्नु सक्नुहुनेछ, साथै रिसर्चर, यस्तो अन्य धेरै जबहरू छ जो तपाईँले ब्याचलर अफ आर्ट गरिसकेर गर्नु सक्नुहुनेछ। र ब्याचलर अफ आर्ट्स तपाईँले आफ्नो फेभरेट जुनै पनि सब्जेक्ट छ त्यसमा गर्नु सक्नुहुनेछ। नम्बर 2 मैले राखेको छु ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेटर। ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेटर तपाईँले आफ्टर 12 आर्ट्सबाट गर्नुभएको छ भनेदेखिको 12 पास आउट गर्नुभएको छ भनेदेखिको गर्नु सक्नुहुनेछ। यसको कोर्स ड्युरेसनको कुरा गर्दाखेरि 3 वर्षको यसको कोर्स ड्युरेसन हुनेछ। साथै जब पोजिसनको कुरा गर्दाखेरि आफ्टर बिबिए तपाईँले एचआर म्यानेजरको लागि एप्लाई गर्नु सक्नुहुनेछ, प्रोजेक्ट म्यानेजर बन्नु सक्नुहुनेछ, सेल्स एन्ड मार्केटिङ म्यानेजर बन्नु सक्नुहुन्छ। अन्य पनि यस्तो धेरैवटा जबहरू छ जो तपाईँले बिबिएको पछाडि गर्नु सक्नुहुनेछ। 3 नम्बरमा मैले बिबिए प्लस एलएलबीलाई राखेको छु। बिबिए प्लस एलएलबी तपाईँले आर्ट्स 12 सकेर गर्नु सक्नुहुनेछ। यसको कोर्स ड्युरेसनको कुरा गर्दाखेरि कम्बाइन्ड 2 बिबिए प्लस एलएलबीलाई तपाईँहरूले कम्प्लिट गर्नु 5 इयर्सको कोर्स ड्युरेसन हुन्छ। साथै जब पोजिसन यसको कुरा गर्दाखेरि लिगल एडभाइजर हुनु सक्नुहुन्छ, लिगल म्यानेजर हुनु सक्नुहुन्छ, एडभोकेट हुनु सक्नुहुनेछ आफ्टर बिए एलएलबी। तपाईँले यो सब प्रोफाइलहरू अझै अरू पनि प्रोफाइलहरूको निम्ति तपाईँहरू इलिजिबल हुनु सक्नुहुनेछ। र नम्बर 4 मैले राखेको छु फेसन एन्ड डिजाइनिङ कोर्स। फेसन एन्ड डिजाइनिङ कोर्स अहिलेको एउटा यो जुन चाहिँ सोसियल मिडियाको जमाना छ र 22 जुन चाहिँ छ 2022 बेस्ट कोर्स हुन जानेछ तपाईँहरूको निम्ति। र यसको कोर्स ड्युरेसनको कुरा गर्दाखेरि 3-4 इयर्सको कोर्स ड्युरेसन हुनेछ। र जब पोजिसनको कुरा गर्दाखेरि फेसन डिजाइनर हुनु सक्नुहुनेछ, इन्टेरियर डिजाइनर हुनु सक्नुहुन्छ, अन्य पनि धेरै यस्तो पोजिसनहरू छ जुन चाहिँ तपाईँले फेसन एन्ड डिजाइनिङ कोर्स गरेर पाउनु सक्नुहुनेछ। र नम्बर 5 भन्नुपर्दाखेरि नम्बर 5 मैले ब्याचलर अफ आर्किटेक्चर राखेको छु जसको कोर्स ड्युरेसन 5 इयर्सको हुनेछ। र जब पोजिसन भन्दाखेरि प्रोजेक्ट आर्किटेक्ट गर्नु सक्नुहुनेछ, तपाईँले प्रोजेक्ट म्यानेजर हुनु सक्नुहुनेछ र यस्तै प्रकारको डिफ्रेन्ट आर्किटेक्चर डिपार्टमेन्टमा तपाईँहरूले आफ्नो जब प्रोफाइल बनाउनु सक्नुहुनेछ। नम्बर 6 कोर्सेसको कुरा गर्दाखेरि नम्बर 6 ब्याचलर अफ जर्नलिज्म एन्ड मास कम्युनिकेसन छ, जुन चाहिँ तपाईँले यदि तपाईँ जर्नलिस्ट हुन चाहनुहुन्छ, यदि तपाईँ न्युज रिपोर्टहरूको निम्ति इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखिको तपाईँहरूले यो कोर्स गर्नु सक्नुहुनेछ। यो कोर्सको ड्युरेसन हुनेछ 3 इयर्स। साथै यसको जब पोजिसन भन्नुपर्दाखेरि न्युज राइटिङ, रिपोर्टर, जर्नलिस्ट, मिडिया म्यानेजर, यस्ता अन्य धेरै पोजिसनहरू छ जुन चाहिँ तपाईँले जर्नलिज्मको कोर्स गरेर पाउनु सक्नुहुनेछ। नम्बर 7 अनि लास्ट नम्बरमा कुरा गर्दाखेरि ब्याचलर अफ होटल म्यानेजमेन्ट। यो पनि एउटा अहिलेको लेटेस्ट अनि चल्ती कोर्समा एउटा हो, होटल म्यानेजमेन्ट तपाईँले गर्नु सक्नुहुनेछ आफ्टर 12। कोर्स ड्युरेसन यसको 3-4 इयर्स रहनेछ। साथै जब पोजिसनको कुरा गर्दाखेरि
होटल एन्ड रिसोर्ट म्यानेजर, ट्राभल काउन्सिलर, साथै यसमा अन्य पनि धेरै पोजिसनहरू छ जुन चाहिँ तपाईँले होटल म्यानेजमेन्टको बादमा गर्नु सक्नुहुनेछ। र यो 7 कोर्सेसहरूमध्ये यदि तपाईँ एउटा कुनै पनि कोर्समा इन्ट्रेस्टेड हुनुहुन्छ र एउटा जुन चाहिँ कोर्स इन्ट्रेस्टेड हुनुहुन्छ त्यो कोर्सको डिटेल्स भिडियो तपाईँले चाहनुहुन्छ, बुझ्नु चाहनुहुन्छ भनेदेखिको तपाईँहरूले यो भिडियोमा कमेन्ट गरेर मलाई भन्न सक्नुहुनेछ। म त्यो कोर्सको एउटा मात्रै कोर्सको डिटेल्स भिडियो लिएर तपाईँहरूसम्म आउनेछु। र भिडियो आजको यति नै थियो। 7 कोर्सेस, बेस्ट कोर्सेस जुन चाहिँ आर्ट्सबाट तपाईँले 12 पास गरिसकेर गर्नु सक्नु हुनेछ। र अन्त्यमा भिडियोलाई फेरि पनि लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनुहोस्। फेरि आउनेछु तपाईँहरूसँग अर्को भिडियो लिएर, भोलि अर्को स्ट्रिमको लागि अर्को कन्टेन्ट लिएर। त्यति बेलाकोसम्म बाई बाई, धन्यवाद।